नमस्ते मेरो प्यारा साथीहरू। आज चाहिँ मैले यो सानो मिनी ब्लग बनाएर हजुरहरू समक्ष राखिरहेको छु है। म चाहिँ आज माइत घर जाँदैछु र मेरो पछि आउनुहुने मेरो दिदी हुनुहुन्छ अनि यहाँ मेरो अगाडि जानुहुने चाहिँ मेरो कान्छा काका। उहाँले चाहिँ हामीलाई अन्त अरु पनि भन्नु न घर लगेर जानुहुँदैछ। सरदारको नातिनी सेवारो काकालाई पनि भेट्यो, उहाँलाई पनि हामी एकछिन बातहरू गरेर चाहिँ हामी छुट्यौँ है। छुटेर चाहिँ हामी चाहिँ घर पुग्यो हैन। घर पुगेर यसो हेरेको त भाउजूले तोरीहरू कुटेर राख्नु भएको रहेछ पुरा। अम्लिसोहरू पनि यो अम्लिसो यो कुच्चो भन्छ है, यिनीहरू पनि थुतेर राख्नु भएको रहेछ। यो चाहिँ काँचै हो नि त। राख्नु भन्नुको मतलब चाहिँ यो चाहिँ सुकाउनु भएको हो। यो चाहिँ मेरो माइत घर भन्दा पनि मेरो बाउको दाजुको घर हो है साथीहरू। जेठा दाजुको हो। जेठा दाजु चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ गाउँको बाटो र हामी एकछिन बिसाएर चाहिँ लुजुम तल साइला काका भएको अगाडि चाहिँ हामी कान्छा काका साइला काका घर जाँदैछौँ। साइला काकाको जेठा छोरा, साइला काकाको छोरा दाजु। हाम्रो साइला काका चाहिँ तल के दमक झर्नु भएको छ है। उहाँलाई त दाजु यता हेर्नु हामी जाँदैछ। अन्त घरमा चाहिँ दाजु चाहिँ अगाडि हुनुहुन्छ नि त साइला काकाको छोरा चाहिँ। अनि उहाँले चाहिँ हामीलाई यसो यता अब म दाजुहरुसँग फोटो खिच्छु गर्दै लानुहुँदैछ। घाम पनि मजाले लागिरहेको छ। चिसै दिन थियो र फोटोहरू एकछिन खिच्यो डाँडामा उभिएर हामी है। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो साइला काका। त्यहाँदेखि रमाइलो गऱ्यौँ है। रमाइलो गऱ्यौँ, एकछिन बिसायौँ। दाजुले चाहिँ हामीले त जान्दैन आउनु काका आउनु काका आउनु न, म त कहाँ जाँदैछु त। काका पनि आउनु त भएन र म चाहिँ क्यामेरा आउनु फोटो यस्तो गर्छ हुँदैन दाहिने हात त हुँदैन हेर। थ्याङ्क यू सो मच।